मैले चाहिँ अहिले यहाँ सल्फ्युरिक एसिडलाई चाहिँ यो चाहिँ कन्सन्ट्रेटर होइन डाइल्युट सल्फ्युरिक एसिड हो। अब यसलाई चाहिँ किल्ला यो यसको यो टाउकोमा हालिदिन्छु। हालेर बल एउटा एकजनाको मैले भिडियोमा देखेको थिएँ यहाँ रिसिप बलेको, त्यो भएन भने यो पोटासियम फ्लोराइडमा हालेर फेरि अर्ग्यानिक कम्पाउन्ड हाल्यो भने चाहिँ क्याट डेन्जर पड्किन्छ। त्यो पनि ट्राई गर्छु है, सायद हुन्न होला किनभने चाहिँ कन्सन्ट्रेटेड होइन नि त डाइरेक्ट सल्फ्युरिक एसिड, त्यही भएर हुन होला। नत्र खै भयो भने भयो, भएन भने भएन है त। म बाहिरको ट्राई गर्छु। म त्यो पोटासियम फ्लोराइड भन्दाखेरि अगाडि यो काँटीको बारे गर्छु है, काँटीको अगाडि एउटा मात्रै ट्राई गरौँ। यहाँ राखेर एक ड्रप सल्फ्युरिक एसिड, के रियाक्सन गर्नुपर्छ भने बल्ल हुन्छ नि त। खै सायद हुन्न होला है, रियाक्सन त भएन। यो चाहिँ सल्फ्युरिक एसिडै हो है, केही नभन्छ मैले यो अलिकति लिएँ होइन, अनि यहाँनिर आइरन कस्तो डेन्जर भइहाल्छ कि। म एकचोटि फेरि यतिकै हालेर देखिन्छु, ड्रपरबाटै हालेर देखिन्छु नि रे। त्यो भन्ने चाहिँ गायब भइगयो, यस्तो फोकसै गरेन न त भइहाल्थ्यो क्या। यहाँनिर रियाक्सन भइगयो है, बिमार थियो अर्को डेन्जर देखाइदिन्छु राम्ररी। यहाँनिर रियाक्सन भइगयो र अब चाहिँ एक किल्लावाला भएन सायद एउटा दिन। मैले धेरै होइन अलिकति पोटासियम फर्मेन्ट लिइहालेँ र अब यसलाई चाहिँ म यहाँ सल्फ्युरिक एसिड हाल्छु। सल्फ्युरिक एसिडसँग रियाक्सन त गऱ्यो, अब के हुन्छ हेन्ड्रि बल्छन् के गरौँ न। भएन, यदि यसमा अलि अझ अलिक चिनी हालिदिउँ है, अलिक धेरै नै हालिदिउँ, सबै हालिदिउँ सल्फ्युरिक एसिड चाहिँ, र चिनी पनि हालिदिन्छु म। अब चाहिँ म यसमा हल्का चिनी पनि हालिदिन्छु, के हुन्छ हल्का डेन्जर रियाक्सन भयो भने हेरौँ, म त आइहाल्छ नि होइन। अब यसले म राम्रो देखिन्छु, चिनीको कलर चाहिँ मिल्ला। रियाक्सन त भयो, अब यसमा आगो पनि बाल्यो हेरौँ है, म यसमा आगो पनि बालिदिन्छु है। आगो बालेको पप साउन्ड आयो, स्पार्क गरेर निक्लिएर आयो। सरिन्छ भनेदेखि त भएन त है, काँटीको पनि भएन। अब यसलाई जलाएर हेर्छु एक स्लट, पप गऱ्यो, धुवान निन्द्र आने। अब यसको बल हो, के पनि भएन। यो चाहिँ यो रियाक्सनै केही कामै लागेन। अब चाहिँ म यो चाहिँ हाइड्रोक्लोरिक एसिडमा चेक गरौँ ल अहिले एकछिनपछि। है कामै भएन, यो सल्फ्युरिक एसिड हल्का कडा हुनुपर्ने, अनि हुन्छ अर्ग्यानिक चिज हाल्ने चाहिँ बुढुङ्ग पड्किन्थ्यो क्या। मम्मीले खिर अनुभव गरेँ, दुध त धेरै पाकेर पुरै उभएछ कि, के अरे कुराउने व्यस्त भइसकेछ, त्यही खिर पनि यस्तो भयो है, कुराउनु पकाएछ। रोकेनाल खेल्छ त, कति खेल खेलौँ भने के हो, पुरै कुराउनु जस्तो भयो, कुरानीमा चामलले पकाएको जस्तो। यति निकाल्न ला नि, क्या डेन्जर, क्या डेन्जर साउन्ड आउँछ है, खै त निकाल, ए निकाल।
लायो लगे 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 अरे खैच फलन मैले अझ चाबी यो चाबी चाहिँ साइकल अघि मैले बाहिर राखेको थिएँ अनि म लगाएर चाहिँ पाकेटको बाहिरबाट राखेको छु अझ म चाबी खोजिरहेको थिएँ फेरि र अहिले चाहिँ म चाहिँ जान लाग्छु छु कहाँ भने चाहिँ के अरे कि अफिस हुन्छ अहिले थाहा मलाई विद्युतको अफिस है किन जाने भनेपछि हल्का पैसा दिनु छ विद्युतमा गएर त्यो भएर अफिस चाहिँ म जानु लाग्यो मैले चाहिँ बत्तीको पैसा दिने भनेपछि उता भन्थ्यो कि पानी ट्याङ्की पानीको पैसा दिनु भन्दा उता भने चाहिँ जति गएर हिँड्छ इदम बिरेको छ उता म त्यहाँ जान्छु ए जान लाग्यो नि राम्रो नदेखेको अनि दामले चाहिँ अब चाहिँ हडसिरी गएर इदम पुग्छ नि त्यसपछि अनि घर भेट्छ अब चाहिँ मलाई थाहा नै छैन कि बत्तीको कहाँ आउँदिने भनेर त्यो भएर आइसक्यो अब चाहिँ हर्डर निकाल होला गरिरहेको छ आइसके म चाहिँ अब चाहिँ ट्युट चाहिँ बसिरहेको छु लाइन लाइन गरिदिइसक्यो अगाडिको अगाडि महिनाको चाहिँ यो होइन 380 थियो चाहिँ 139 ओए -2% एउटा 1312 1315 रुपियाँ काट्नुभयो ठिकै छ ब्रान्चमा आउँदा 1312 पनि कति कति लगभग लगभग 1313 नै बसेँ तर 1315 रुपियाँ काटेँ क्या काट्नुभयो क्या त्यो अङ्कलले तर त्यस्तो नगर्नु पर्ने त्यस्तो नगर्नु भने त 2 रुपियाँ लगाउनु त केही हुन्थेन है तर त्यही पनि त्यो 2 रुपियाँ पनि अब त्यो जुन हुन्छ नि म त मासुलाई ओए कस्तो मैले मासुलाई बोलेको छु मास्क खोल्छु अब हुन त के हुन्थेन त्यो 2 रुपियाँ तर त्यही पनि अरू जस्तो ठुल्ठुलो त्यो उयोहरू हुन्छ डिपार्टमेन्ट स्टोरहरूमा दिन्छन् नि है त्यसरी बिलसँगै त्यो 1 रुपियाँ भए पनि छुट्टिँदैन है तर यहाँ चाहिँ यस्तो रहन्छ केही हुँदैन भने त्यो 2 रुपियाँले पनि ठुलै ऊ प्रभाव पर्छ कि प्रभाव पर्छ भने ठुलै घाटा भइहाल्छ नि होइन 2 रुपियाँ 2 रुपियाँ गरेर कति धेरै भइहाल्छ नि त्यस्तै गरेर 2 सब्सक्राइबर 2 सब्सक्राइबर गरेर 4 4 2 4 8 यसरी हुन्छ नि त 1.5 सब्सक्राइब गरिदिनु जति धेरै सब्सक्राइबर भयो त्यति त्यति डेन्जर डेन्जर ब्लग हाल्ने कोसिस गर्छु क्या र अब चाहिँ मैले पैसा दिइसकेँ अरू कुरा नगर्नु अब के पनि र अब चाहिँ म यहाँबाट जान्छु यहाँबाट सिधै गएर अनि त्यहाँ रिजर्ट पनि लिनु जानुपर्ने छ त्यो पनि लिएर जान्छु म जाने बेला चाहिँ र मैले देखेको थिएन देख्नु देखेको थिएँ तर यही हो भने चाहिँ ट्याक्कै थाहा थिएन क्या मैले चाहिँ के सोच्थेँ भने चाहिँ जुन त्यो पानीको उछल कति त्यहाँ पारिपट्टि त्यसको त्यहाँको पारिपट्टि हो पानीको कार्यालय पछाडिपट्टि विद्युतको कार्यालय पनि छ होला भनेर म त्यही त्यही जाने भने त्यहाँको मन दाइन भन्नु भन्छु चाहिँ यता यही र अब चाहिँ म हुन्छु र मैले अहि फेस देखाएर ब्लग पनि गरिहालेँ तर मास्क लगाएको थिएँ किनभने चाहिँ मास्क लगाएर आउनु पर्ने है यस्तो ठाउँहरूमा चाहिँ तर म मास्क नलाएर पनि ब्लग गर्छु त्यसको लागि चाहिँ छिट्टो सब्सक्राइबर बढाइदिनु है ट्याक्कै फेस देखाएर ब्लग गराउनु पनि सही हुन्छ क्या त्यही भएर सब्सक्राइब गरिदिनु पऱ्यो 1000 सब्सक्राइबरमा म मजाले ब्लग गरिहाल्छु त्यसपछि चाहिँ र अब चाहिँ एकछिन यहाँबाट चाहिँ म खिच्दैन है किनभने चाहिँ अब एकादले मात्रै त कहाँ सकिन्छ अरे धेरै ओ यस्तो ऊ छ क्या त्यही भएर चिन्दा खिचिदिन्थ्यो एकादले अन्त छे झ्या हुन्छ कि यस्तो बाटो पनि यस्तो छ त्यही पनि केही छैन लास्टै पर्छ यो चाहिँ यो चाहिँ सायद त्यो पानी परेर पुरै छेउछेउको पुरै नालाबाट निक्लेको होला क्या त्यो पनि बाटैभरि लास्टै छ फोर अब चाहिँ म एउटा सिधै गरिदान्छु अरू चाहिँ केही छैन अब काम मैले भइसकेँ है विद्युतको पैसा दिन्छ फिरिहालेँ यता डिएम म्युजियम छ म्युजियम पनि जाने हो एकचोटि मसँग कार्ड त छ म टाइमै भन्न मैले म्युजियम जाने टाइममै पाउन त्यही भएर चाहिँ म गएन अन्त चाहिँ म पछि जान्छु है म्युजियममा त्यस्तो खासै त केही छैन यहाँको अब देखाउनु नि पछि यदि जान त गइन्छ र चाहिँ म राख्छु किनभने चाहिँ अब फेरि जहाँ पनि एक हात चलाएर त एक हातले चलाउनु त भएन नि है यहाँ फेरि लास्टै ओह्रालो छ है फेरि लास्टै ओह्रालो
अब चाहिँ म घर पुगेछि भेटौँ नानी है अहिले चाहिँ कहाँ जान सुन्छु म अहिले यहाँ एयरपोर्ट आएको थिएँ कि दिदीको इयरफोन पुऱ्याउन अनि फेरि दिदी चाहिँ के अरे चाहिँ अगाडि एयरपोर्ट आइज भने लास्टमा चाहिँ घरकै रहेछ फेरि अहिले चाहिँ म बस्दा जानु अब की कमी जरा है हर चीज खास है अब है जो है वो समा है तुम रह सके तो रबा है अब है जो है वो समा है तुम रह सके ऐसी जीत अब चाहे जिंदगी